आज चाहिँ हामीहरू एउटा गेम खेल्न जाँदैछौँ होइन ठुलो मम्मी चाहिँ पछाडि बसेर कतिवटा आउँलो भनेर देखाइसिन्छ हामीहरू त्यो गेस गर्नु पर्यो होइन अनि त्यो आँचीमा गरेर गेस गर्छौँ अनि त्यसपछि मैले गेस गरेपछि मैले मिलाएँ भने पछाडि जान्छु म ठुलो मम्मी आइसिन्छ अनि त्यसपछि ठुलो मम्मीले मिलाइसक्यो भने फेरि दिदी पछाडि गइसिन्छ अनि ठुलो मम्मीले भनिसिन्छ अनि फेरि पालै पिलो हुन्छ है त ओके अब सुरु गर्छौँ हामी 10 हो मिल्यो ए मम्मी मुर्छ 5 मिल्यो ए ल फेरि 1 मिल्यो मिल्यो 3 मिल्यो ए कति चोटि देखाइसक्यो 4 चोटि भयो अब 2 मिल्यो मिल्यो ओके अब ठुलो मम्मीको उठाउँ है त यो कतिवटा आउँदा ए नहेर्छ नहेर्छ नहेर्नु है 6 वटा मिलेन मिलेन 4 वटा थियो ओके नभने नि हुन्छ क्या त्यो 4 वटा थियो यस्तो यो कतिवटा आउँदा 10 वटा मिल्यो मिल्यो एउटा मिल्यो है गन रहेछ है त्यहाँ फेरि चाहिँ एउटा मिल्यो एउटा मिल्यो एउटा मिल्यो कतिवटा आउँलो नहेर्छ है 7 वटा मिलेन 3 चोटि भयो है 3 चोटि भयो 2टा ए मिल्यो 2टा मिल्यो 2टा मिलेन अब भयो हैन अब एउटा यो कतिवटा आउँलो 6 वटा मिल्यो 3टा मिल्यो एउटा मिल्यो हे 2टा मिलेन है त ल दिदीको 5 वटा मिल्यो देखाइछ न 2टा मिल्यो 10 वटा मिल्यो ल कतिवटा एउटा मिल्यो कसो कसो हो क्या अब एकचोटि 2टा मिल्यो हेर हामीले 5-5वटा मिलायौँ ठुलो मम्मीले 3टा मात्र मिलाइसक्यो 2टा मिलाइसक्यो चोर्दा नि नमिलाउने चाहिँ मैले